साफ च्याम्पियनसिप 2023 को उद्घाटन खेलमा कुवेतले नेपाललाई 3-1 गोलको अन्तरले हराएको छ। योसँगै नेपाल कुवेतसँग 10 खेलमा जित दिनु भएको छ। खेलको सुरुदेखि नै कुवेतले नेपालमाथि दबाव कायम राखेको थियो। खेलको 23 मिनटमा कुवेतका लागि कर्नरबाट खालिद इब्राहिमले गोल गरेका थिए। यससँगै खेलको 41 मिनटमा उनीहरूले दोस्रो गोल गरे। कुवेतका लागि सबिब अल खद्रीले गोल गरेका थिए। उनले काउन्टर अट्याकमा क्रस प्राप्त गरेपछि बललाई उत्कृष्ट रूपमा नियन्त्रण गरेर गोल गरेका थिए। पहिलो हाफमा कुवेतले नेपाल विरुद्ध 2-0 गोलको अग्रता कायम गरेको थियो। कुवेतले दोस्रो हाफको सुरुवात उस्तै गर्दै नेपाललाई दबावमा राख्दा हाफको मध्यतिर मोहम्मद अब्दुल्लाले पेनाल्टीमा गोल गर्दै कुवेतलाई 3-0 अग्रता दिलाएका थिए। त्यसपछि नेपालले आफ्नो खेलमा सुधार गर्दै कुवेतलाई केही दबाव दिएको थियो। अञ्जन विष्टले नेपालका लागि 12 गोल गरे र कुवेत विरुद्ध गोल गर्ने तेस्रो नेपाली बने। नेपाली टोलीले प्रयास त गर्यो तर आफ्नो विश्वासको कमीले गर्दा नेपालले खेलमा फर्कने पर्याप्त अवसर सिर्जना गर्न सकेन। खेल कुवेतको पक्षमा 3-1 गोलमा सकियो र कुवेतले 3 अङ्कका साथ यस प्रतियोगितामा राम्रो सुरुवात गरेको छ। अब नेपालले जुन 24 भारतसँग खेल्ने तालिका रहेको छ।